हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानल सेल मार्केट धनगढीमा र आशा छ साथीहरु सबैजना तपाईहरु सन्चै हुनुहुन्छ र आज फेरि तपाईहरुको बीचमा एउटा नयाँ इन्ट्रेस्टिङ भिडियो ल्याएको छु। सोचिरहेको छ यस्तो यो टर्च तपाई जुन देख्दै हुनुहुन्छ सो चाहिँ तपाईहरुको घरमा खराब भए चाहिँ हामी यतिकै फाल्दिन्छौँ अथवा बन्दैन भनेर तपाईको सामान पाउँदैन भनेर यसले त्यतिकै वेस्टमा फालेको हुन्छ। सो साथीहरु आज यसले तपाई घरमै कसरी बनाउनुहुन्छ र बिग्रेपछि यसको के चीज बिग्रिन्छ र यी सम्पूर्ण जानकारी आज तपाईलाई जानकारी दिनेछौँ। सो यदि तपाई भिडियोमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु। आउनु साथी, अब हामी यसलाई बनाउने छौँ। सो आउनु साथीहरु, अब हामी यो टर्चलाई चाहिँ ओपन गर्ने छौँ। यसको के समस्या रहेछ हामी हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छौँ र हजुरहरुसँग पनि यस्तो टर्चहरु घरमा होलान्। हजुरको दाइ भाइहरुले विदेशबाट ल्याएको यस्तो टर्चहरु धेरै नै हुन्छ। सो चाहिँ हामी केही समय चलाएपछि हामी चाहिँ यसलाई फाल्दिन्छौँ, जसको चाहिँ वेट चाहिँ एकदमै धेरै हुन्छ। र साथै आउनुहोस् पहिला हामी यसलाई खोल्ने छौँ र चेक गर्ने छौँ यसको स्विचले पनि काम गरेको छैन र हामी यसलाई चेक गर्ने छौँ त्यसमा के समस्या छ र अब यसलाई खोल्ने छौँ। साथीहरु यसको खोल्ने तरिका म तपाईलाई यहाँबाट सिकाउँछु। सो यसमा चाहिँ कतिपयको चुडी चाहिँ उल्टो हुन्छ भने चाहिँ यसको चाहिँ हामीले यसलाई कसेपछि मात्र खुल्ने हुन्छ। यो तपाईँ देख्न सक्नुहुन्छ, मैले यता कसेपछि बल्ल यो खुलेको छ। सो तपाईहरु कन्फ्युज नहुनु होला। यसरी देख्न सक्नुहुन्छ तपाईको यो हिसाबको छ। सो साथीहरु अब एलईडी बल्ब देखिएको छ यहाँ। अरु साथी अब चाहिँ मैले यसलाई चाहिँ यो यहाँबाट पनि यो ओपन हुन्छ। सो देख्न सक्नुहुन्छ यो चाहिँ फुटेको जस्तो छ। सायद कस्टमरले पहिला अन्त कहीं देखाउनु भएको होला, जस कारण चाहिँ यो फुटेको छ। सायद खोल्न नजान्दा होला। र साथीहरु हामीले यहाँबाट धकालेपछि यो चाहिँ यसरी आरामसँग निस्किन्छ। सो देख्न सक्नुहुन्छ तपाईहरुले यो चाहिँ। सो साथीहरु आउनुहोस् अब हामी पहिला चाहिँ हामी यसको एलईडी बल्ब चेक गर्ने छौँ कस्तो छ, त्यसपछि चाहिँ हामी अगाडि बढ्ने छौँ साथीहरु। सो साथीहरु यसको एलईडी बल्ब चेक गर्नको लागि चाहिँ मैले चाहिँ 3.7 भोल्टको सो ब्याट्री ल्याएको छु र यो द्वारा म यसलाई चेक गर्ने छु। र पहिला चाहिँ यसको म प्लस र माइनस छुट्याउनु छु। यो प्लस र माइनस यहाँ लेखेको छ साथीहरु। तपाईले देख्न सक्नुहुन्छ यो बल्ब चाहिँ ओके छ। मैले डाइरेक्ट यसमा ठुलो भोल्ट लगाएन किनकि जस कारण चाहिँ यो बल्ब जान सक्ने सम्भावना हुन्छ। र अब चाहिँ म यसमा चेक गर्ने छु के को प्रब्लम रहेछ भनेर। यसमा चाहिँ यो हल्का लुजिङ पनि देखिरहेको छ। म यसमा चार्जिङ लगाएर विचार पनि गर्ने छु। साथीहरु यसको चार्जर रहेको छ, तपाई देख्न सक्नुहुन्छ 5 भोल्ट 1 एम्पियर को यो एसी चार्जर हो। यसले एसी बाट डीसी दिन्छ। जुनको यसमा चाहिँ मल्टी ज्याक छ। यसमा एकतिर चाहिँ अलि मोटो छ भनेपछि एकतिर अलिकति सानो छ साथीहरु। ल आउनु साथी, अब हामी यसलाई चेकअप गर्ने छौँ यो यसबाट चल्छ कि चल्दैन भनेर। साथीहरु यो डाइरेक्ट चलिरहेको छ र यो चाहिँ लाइटबाट चलिरहेको छैन। सरी, यो चाहिँ यसको ब्याट्रीबाट चलिरहेको छैन र ब्याट्रीबाट नचलेको कारण के रहेछ भनेर आज हामी यसलाई बनाउने छौँ। र यसमा अधिकतम त्यस्तो बाहिरी समस्या केही पनि हुँदैन। म एकचोटि यसलाई यो ब्याट्रीबाट पनि चलिरहेको छ, तर यसको जुन सिस्टम यो छ यसमा चाहिँ राम्रोसँग सेट नभएको कारणले यो चाहिँ यसमा नचलेको साथीहरु। तपाईले देख्न सक्नुहुन्छ यसको यो पछाडीको भाग यो सबै फुटालेर फालेको छ। र म चाहिँ अब यसमा सेट गर्ने छु। र तपाईले देख्न सक्नुहुन्छ यसको चाहिँ मेन पार्ट रहेको छ, यो स्विचको रहेको छ। यो चाहिँ यसमा सेट भयो
र यसको माथिबाट चाहिँ यसलाई राम्रोसँग बसाल्दिन्छु। र साथै तपाईहरु देख्न सक्नुहुन्छ यो चाहिँ जुन चाहिँ यो भित्रको यो होल छ यो चाहिँ टुटाएको अवस्था छ। अब यसमा चाहिँ यो चाहिँ भित्र देख्न सक्नुहुन्छ यो भित्र गयो र यसलाई म बाहिर निकालिदिन्छु। अब यसमा चाहिँ मैले एउटा पत्ती लगाउनु पर्ने हुन्छ जुनद्वारा चाहिँ यो भित्र नजाओस् भन्नको लागि र यो चाहिँ सेट भएको छ। अब म यसबाट पत्ती लगाउने छु। साथीहरु मसँग एउटा यो फलामको पत्ती छ र यसलाई चाहिँ म यसमा सेट गर्दिने छु जुन चाहिँ धकाल्दाखेरि नजाओस् भन्नको लागि। र अब चाहिँ म यसलाई यसको यो टेन्सन हुन्छ अब चाहिँ यसलाई यसको आकारमा यसलाई काटिदिन्छु जुन चाहिँ यसको सेप मिल्छ। देख्न सक्नुहुन्छ यो आकार छ। अब चाहिँ काटिदिन्छु यो साथै तपाईं देख्न सक्नुहुन्छ यो हिसाबको पत्ती एकदम राम्रो बनेको छ र यसको यो हल्का बाहिरी भाग छ यसलाई पनि म काटिदिने छु। सो चाहिँ बडीमा टच नहोस्। यदि बडीमा टच भयो भने हाम्रो ब्याट्रीसँग सर्ट हुने सम्भावना हुन्छ। त्यसकारणले म यसको कुनाको भाग चाहिँ काटिदिने छु र फेरि यसमा म सेट बसाइदिने छु। साथीहरु एकचोटी तपाई देख्न सक्नुहुन्छ यो एकदमै राम्रो हिसाबमा यो हिसाबमा त्यति फरक पर्दैन किनकि हाम्रो ब्याट्री को अगाडिको प्लसको भाग रोक्ने भनेको यसले हो। साथीहरु आउनुस् अब यो पत्तीलाई चाहिँ म यसमा फिक्स गर्दिने छु। फेभिक्विक लगाएर चाहिँ यसलाई म नासिदिने छु। मैले यसलाई टाँसिदिएको छु। यसो चाहिँ एकदमै सजिलो हिसाबले यसमा करेन्ट पास हुन्छ। साथीहरु आउनुस् अब हामी चाहिँ यसलाई लाइटको हेडमा यसलाई फिट गर्ने छौं। फिट गरिसकेपछि हजुरले एकचोटी स्विचमा अनिवार्य चेक गर्नु होला। यदि हामीसँग स्विचसँग मिलेन भनेपछि फेरि त्यही समस्या नै हुन्छ। अब चाहिँ म यसलाई फेरि पनि उल्टो हिसाबले यसलाई कसिदिने छु। साथीहरु मैले अघि नै हजुरलाई भनिसकेको छु यसको चुडी चाहिँ उल्टो हुन्छ भनेर। यसलाई मैले उल्टो हिसाबले यसलाई कस्ने छु। देख्न सक्नुहुन्छ यो एकदमै मजाले पनि काम गर्ने भएको छ। र अब चाहिँ हाम्रो यसमा ब्याट्रीमा लगाएर टेस्ट गर्ने पालो रहेको छ। सो भन्दा अगाडि चाहिँ म यसबाट ब्याट्री चार्ज हुन्छ कि हुँदैन भनेर म कनेक्टर लगाएर चेक गर्ने छु। यो बल्न त बलिरहेको छ र यसको आउटपुट छ कि छैन भनेर म चाहिँ एकचोटी मल्टिमिटरमा चेक गर्ने छु। सो चाहिँ मल्टिमिटर को 20 मा लाउने छु। एउटा डीसी रहेको छ र एउटा पोइन्ट चाहिँ म ग्राउन्डमा लिन्छु भनेपछि एउटा पोइन्ट चाहिँ म पोजिटिभ लिन्छु र 5 भोल्ट आउटपुट यसले दिइरहेको छ। यसको मतलब हाम्रो ब्याट्री चाहिँ चार्ज हुनेछ। र साथीहरु अब चाहिँ म लाइटको हेडलाई फेरि पनि ब्याट्रीको हेडमा कनेक्सन गर्ने छु। साथीहरु देख्न सक्नुहुन्छ यो चाहिँ लाइट हाम्रो रेडी भइसकेको छ। सो चाहिँ कस्टमरले बन्दैन भनेर त्यतिकै
यसलाई फाल्नु भएको थियो र सो आज चाहिँ एकदमै सजिलै इजी हिसाबले यो लाइट रेडी भइसकेको छ। सो साथीहरु सेम यस्तै अर्को लाइट पनि हामीसँग आएको छ। सो देख्न सक्नुहुन्छ यो लाइट रहेको छ हाम्रो, यसमा पनि त्यही नै प्रब्लम छ र यो चाहिँ हाम्रो ठीक भइसकेको छ साथीहरु। हुन्छ साथीहरु, अब हामी फेरि अर्को लाइट चेक गर्ने छौं। सो साथीहरु तपाईहरु देख्न सक्नुहुन्छ यसको पनि सेम प्रब्लम। यो चाहिँ ग्राहकले सायद आफै खोल्ने कोसिस गर्नुभएको थियो, जस कारणले चाहिँ यो टुटेको छ र त्यही हुनाले यसमा चाहिँ ब्याट्री राम्रोसँग टच नभएको कारणले चाहिँ यो पनि सेम खराब भएको छ। म यसलाई एकचोटी चेक गर्ने छु। देख्न सक्नुहुन्छ यो पनि ठीक छ र यसको चाहिँ अघि जुन लाइटमा हामीले बनाएका थियौं सेम त्यही नै प्रब्लम यसमा रहेको छ साथीहरु। र हुन्छ साथीहरु, अब चाहिँ म यसको बनाएको भिडियो हजुरलाई देखाउने छैन किनकि हजुरले अघि नै देखिसक्नु भएको छ। सो साथीहरु तपाईहरुले देखिसक्नु भएको छ यो लाइट हामीले इजी हिसाबले तपाईलाई बनाएर देखाएका छौं। सो चाहिँ कस्टमरले बन्दैन भनेर त्यतिकै घरमा वेस्ट फाल्नु भएको थियो। सो चाहिँ कस्टमर आउनुभयो पसलमा केही किन्नको लागि आउनुभयो थियो। सो चाहिँ मैले चाहिँ भने र हाम्रो पसलमा जुनसुकै इलेक्ट्रोनिक्स आइटमको मर्मत हुन्छ र उहाँले एलईडी बल्ब सँगसँगै यो टर्च पनि ल्याउनु भएको थियो। सो र उहाँको दुईटै चीज एकदमै सस्तो प्राइसमा बनेको छ। र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि यस्तो लाइट छ भने तपाईहरु नफाल्नुहोस् र यदि तपाई भिडियो हेर्नुहुन्छ भने यो भिडियो पुरा हेर्नु होला। तपाईले एकदमै यसमा कुनै पनि ठुलो कुरा छैन यसमा र सजिलो हिसाबले तपाईले बनाउन सक्नुहुन्छ। यदि हजुरले सक्नुहुन्न भने चाहिँ हाम्रो पसलमा आएर पनि तपाईले आफ्नो हरेक इलेक्ट्रोनिक्स आइटमहरु एकदमै सस्तो प्राइसमा मर्मत गर्न सक्नुहुन्छ। हुन्छ साथीहरु, आजलाई हामी भिडियो यतिमै राख्ने छौं। हामी भेट्ने छौं अर्को फेरि नयाँ भिडियोमा। त्यतिबेलासम्म आफूलाई केयर गर्नु होला। टेक केयर, बाइ बाइ।